राष्ट्रिय सहमतिको वातावरण बनाउन लागिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादीका ठुलै नेता भ्रष्टाचारमा मुछिए पनि नछोड्न गृहमन्त्री रवि लामिछानेलाई दाहाल प्रचण्डको निर्देशन। व्यवसायलाई अनावश्यक दुःख नदिन गृहमन्त्री र अर्थमन्त्रीलाई कडा निर्देशन गरेको दाहाल प्रचण्डले गराए। जानकारी। नेपालमा केही छैन केही हुँदैन भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने प्रचण्डको जिकिर। गरिब र विपन्नको जीवन स्तरमा परिवर्तन भए मात्रै लोकतन्त्र सार्थक हुन्छ। गणतन्त्रको अनुभूत गर्न बाँकी नै रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। साना दललाई छोडेर तपाईहरू मिल्नुस् भन्दै ओली प्रचण्ड र देउवालाई बाबुराम भट्टराईको आग्रह। नेसपाको यादव समूह माओवादीसँग एकताको घोषणा। बाबुराम भट्टराईको आपत्ति। ऋण नतिरेर कालो सूचीमा परेकाहरूले ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाइरहेका छन्, तिनीहरूलाई सरकारले कारबाही गर्ने। अर्थमन्त्री वर्षमान पुनको चेतावनी। अर्थमन्त्री र गभर्नर झगडा गरेर बस्ने होइन, समन्वयमा काम गर्ने हो भन्दै वर्षमान पुनको तर्क। जलवायु सम्बन्धी जोखिम ख्याल गरेर मात्रै लगानी गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको निर्देशन। काङ्ग्रेसकै कारण संसद अवरुद्ध भएको बेला काङ्ग्रेसले संसदलाई बन्धक बनाएर राख्ने पक्षमा रहेको छैन भन्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको प्रतिक्रिया। काङ्ग्रेस र एमाले मिल्नुको विकल्प रहेको छैन, हामी मिलेर अगाडि बढौं भन्दै रामहरि खतिवडाको प्रस्ताव। केही दिनमै माओवादी र नेकपा एकीकृत समाजवादी एक हुने नेकपा एमालेका प्रभावशाली नेता गोकुल बासकोटाको दाबी। काङ्ग्रेसलाई अहिले नै शत्रु घोषणा गर्ने कुरा उचित नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। भ्रष्टाचार मुक्त समाज निर्माणमा सबै एक हुनुपर्ने अध्यक्ष नेपालको तर्क। नेपालमा लोकतन्त्र त छ तर चालचलन गोर्खाली साम्राज्यवादको भयो भन्दै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरको टिप्पणी। पहिचानवादी अब एक हुनुपर्ने राष्ट्रिय मुक्ति अभियानका संयोजक राजेन्द्र महतोको तर्क। मैले सुनेको कुरा गलत होस्, सरकार प्रति म आशावादी रहेको छु भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको स्टाटस। पुरानो पुस्ताको जिम्मेवारी अब नयाँ पुस्ताले काँध थाप्ने आँट गर्नुपर्ने काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको भनाई। मन्त्री क्वार्टरलाई अब खेलाडीको आवास बनाइने। मानव तस्कर गरिरहेका प्रशिक्षकहरूलाई कारबाहीको दायरामा ल्याउने युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको चेतावनी। पुष्पकमल दाहाल प्रचण्डले आज पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्दै अब नेपालबाट भारतमा दैनिक 15,000 रुपियाँ भारू पठाउन सकिने। लुम्बिनीबाट 1,250 जना भिक्षुहरूको धम्म यात्रा सुरु। जाजरकोट भूकम्प। रुकुम पश्चिममा 30,000 वटा अस्थायी आवास निर्माण गरिएको जानकारी। मनी ट्रान्सफर सञ्चालक नितेश शाहमाथि गोली प्रहार गर्ने 3 जना भारतीयलाई प्रहरीले गर्यो। सार्वजनिक 3 महिनादेखि मनी ट्रान्सफरको निगरानी भारतबाट हतियार सहित आएका थिए। लुटेरा दयाहाङ राई र मिरुना मगरको फिल्म रङ्गेली भारतका 100 पर्दामा हिन्दी भाषामा रिलिज गरिँदै जंगलबाट सुरु भएको आगो बस्तीमा पस्दा स्थानीय सन्थाल समुदायका 22 वटा घर जलेर नष्ट। भोजपुरको टक्सारमा आगलागी हुँदा 6 वटा घर जलेको जानकारी। भोजपुरको हतुवागढीमा आगलागी हुँदा एकै घरका 3 बालबालिकाको दुखद निधन। भोजपुरको हतुवागढीमा शोकमाथि शोक। 3 दिनमा 10 जनाको मृत्यु। सडक दुर्घटनामा परि 7 जनाको मृत्यु भएको। 3 दिनपछि आगलागीमा परि 3 बालबालिकाको ज्यान गयो। तारेभिरमा मृत अवस्थामा भेटिएकी सुषमाको हत्या आरोपमा 1 जना परे पक्राउ। भद्रपुरमा आन्द्रा भित्र पसेको माछाको काँडो निकालियो। 40 लाख बोकेर हिँडिरहेका 4 जना पक्राउ। हुन्डी कारोबार भएको आशंका। भद्रपुरबाट भन्सार छलेर भित्राइएको 1 लाखको सुर्ती बरामद। कैलालीमा लाइटर र खुर्सानी बोकेको ट्रकमा फेरि पनि आग लागि। माछा मार्ने क्रममा ललितपुरमा करेन्ट लागेर 1 जनाको ज्यान गयो। पारामा सीमा स्तम्भ चिटिक्कै पारिँदै बोइङको उडिरहेको विमानबाट फेरि पनि उक्कियो एउटा हिस्सा। र भारतमा लोकसभा चुनावको मितिको घोषणा। करिब 97 करोड मतदाता सहभागी हुने जानकारी। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 चैत महिनाको 4 गते आइतबार। यसबीचसम्म 2024 मार्च 17 तारिक। यसैगरी आज फागुन शुक्ल अष्टमी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी
चितवडी चैत महिना सुरु भएदेखि डडेलो सँगै आग लागीका घटना बढ्न थाले। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनु होला। समाचार सुरु गरौं। राष्ट्रिय सहमतिको वातावरण बनाउन लागि परेको तर्क दिएका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यवसायीलाई अनावश्यक दुःख नदिन गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुनलाई कडा निर्देशन दिएको बताएका छन्। उनले पछिल्लो सत्ता समीकरण फेरिएसँगै आफूले गृहमन्त्री र अर्थमन्त्रीलाई बोलाएर व्यवसायीलाई काम गर्ने वातावरण बनाउन, निजी क्षेत्रलाई प्रोत्साहन गर्न र अनावश्यक दुःख हैरानी नदिन निर्देशन दिएको जानकारी गराएका छन्। सुन तस्करी प्रकरणमा मुछिएका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरामाथि कारबाही सिफारिस भएपछि राजनीतिमा एउटा तरङ्ग पैदा भएको छ। सरकारको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका नजिकका नेता मानिने महरा एकपछि अर्को काण्डमा मुछिन थालेपछि प्रचण्ड समेत हैरानीमा रहेका छन्। महराले सुन तस्करलाई लामो समयदेखि संरक्षण गरेको पाइएपछि छानबिन आयोगले महरालाई पनि कारबाहीको लागि सिफारिस गरेको छ। महरालाई भने यसअघि बयान लिएर उन्मुक्ति दिन खोजिएको भनिएको थियो। गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा सीआईबीले अनुसन्धानको क्रममा गम्भीर त्रुटि गरेको र चलखेल भएको आशंका व्यक्त गरेका छन्। छानबिन आयोगको प्रतिवेदन प्राप्त गरे लगतै गृहमन्त्री रवि लामिछानेले पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका थिए र सो प्रतिवेदन हस्तान्तरण गरेका थिए। सो क्रममा दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा मुछिएका जुनसुकै हाई प्रोफाइल व्यक्ति भए पनि कारबाही गर्न निर्देशन दिएका छन्। उनले माओवादीकै ठूला नेता मुछिए पनि कारबाहीबाट ब्याक नहुन रवि लामिछानेलाई निर्देशन दिएका छन्। कास्कीमा आयोजित एक कार्यक्रममा दाहाल प्रचण्डले नेपालमा केही छैन, केही हुँदैन भन्ने भाष्य परिवर्तन गर्नुपर्ने भन्दै त्यसका लागि व्यवसायीले ढुक्क भएर लगानी गर्नुपर्नेमा जोड दिएका छन्। प्रचण्डले समृद्धिको यात्रामा अवरोध गर्न नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपालमा हामी जुन खालको व्यवस्थामा रहेका छौं यसले सरकार छिटो परिवर्तन भइरहे पनि विकास निर्माण र समृद्धिको यात्रामा अवरोध गर्दैन र गर्न दिँदैन। अन्तर्राष्ट्रिय स्तरको पोखरा विमानस्थल बनेर पनि सञ्चालनमा आउन नसकेको व्यवसायीको चिन्ता रहेको आफूलाई जानकारी भएको उल्लेख गर्दै दाहालले वाइ सञ्चालनको विषयमा निजी क्षेत्रले देखाएको चासो सम्बोधनको लागि पहल गर्ने प्रचण्डले प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गरिब र विपन्नको जीवनस्तरमा परिवर्तन भए मात्रै लोकतन्त्र सार्थक हुने बताएका छन्। व्यवस्था परिवर्तन हुने तर जनताको अवस्थामा कुनै परिवर्तन र सुधार नआउने हो भने लोकतन्त्रको उद्देश्य पूरा हुन सक्दैन पौडेलले बताएका छन्। जनताले बनाएको संविधान कार्यान्वयन गरी मौलिक हक प्रयोग गरी विपन्नको जीवनस्तर उठाउनु नै लोकतन्त्रको सार्थकता रहेको छ। संविधान कार्यान्वयन गर्दै सुशासन, विकास, रोजगारी र उत्पादन मार्फत राष्ट्रलाई समृद्धितर्फ बढाउनु पर्ने समय आएको पौडेलको जिकिर रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक रूपमा जनताको सर्वोत्तम उपलब्धि गणतन्त्र प्राप्त गरे पनि त्यसलाई अनुभूत गर्न बाँकी रहेको बताएका छन्। शनिबार महोत्तरीको मटिहानीमा प्रजातान्त्रिक आन्दोलनका शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले गणतन्त्र शासनमा व्यक्तिको परिवर्तन मात्र नभई जनताको राजकीय शक्तिको प्रवाहमा सामेल हुन पाउने अधिकार भएको भन्दै यसको वास्तविक अर्थ बुझ्न र अनुभूत गर्न बाँकी रहेको बताएका छन्। उनले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गरे पनि राज्यको चरित्रको भने पुनः संरचना हुन बाँकी रहेको धारणा राखेका छन्। संविधान बमोजिम प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने कानून छिटो निर्माण गर्न संघीय संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई पौडेलले आग्रह गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तीन ठूला दललाई मिलेर सरकार चलाउन आग्रह गरेका छन्। हिजो शनिबार एक कार्यक्रममा बोल्दै डाक्टर बाबुराम भट्टराईले शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर साझा एजेन्डा बनाएर अघि बढ्न आग्रह गरेका हुन्। उनले भने एक वर्षमा 3 पटक सरकार परिवर्तन भइसक्यो, यही ताल हो भने 12 चोटि सरकार परिवर्तन हुन्छ भन्ने चर्चा हुन थालिसकेको छ। यसरी हुँदैन,
मैले शेरबहादुर ओली र हाम्रो प्रचण्डजीलाई यसरी हुँदैन, तपाईहरू बान्नुस्, बरु 1-2 वर्ष कसरी हुन्छ बान्नुहोस्, साना दललाई छाडिदिनुस् र तपाईहरू साझा एजेन्डामा अगाडि बढ्नुस् भन्दा मान्नुहुन्न अनि यही खेल चलिरहेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव समूह बीच शनिबार एकता घोषणा भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, सह अध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सहितको समूहले माओवादी केन्द्रसँग एकताको घोषणाको सहमति गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको एकता संयोजन समितिको बैठकले एकताको निर्णय गरेको भन्दै माओवादीका महासचिव देव गुरुङ र नेकपा महासचिव रमेश प्रसाद यादवले शनिबार संयुक्त विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार पार्टी एकताको लागि वैचारिक एकरूपता र संगठनात्मक तयारी गर्न कार्यदल गठन गरिएको बताइएको छ। कार्यदलमा माओवादी केन्द्रबाट महासचिव गुरुङ र उपमहासचिव जनार्दन शर्मा रहेका छन् भने नेपाल समाजवादी पार्टीबाट सह अध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सदस्य रहेका छन्। अर्थमन्त्री वर्षमान पुनले बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाउनेलाई सरकारले कारबाही गर्ने चेतावनी दिएका छन्। शनिबार राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आयोजना गरेको व्यवस्थापन सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्ता प्रकारका हल्ला सरकारलाई सह्य नहुने बताएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको ऋण नतिरेर कालो सूचीमा परेकाहरूले नै अहिले अफवाह फैलाइरहेको उनको दाबी रहेको छ। उनले यस्ता प्रकारका अफवाहसँग नातिन समेत आग्रह गरेका छन्। अर्थमन्त्री वर्षमान पुनले मन्त्रालय नेपाल राष्ट्र बैंकको प्रतिस्पर्धी नभएको स्पष्ट पारेका छन्। अर्थ मन्त्रालय र राष्ट्र बैंक मिलेर अर्थतन्त्रका समस्या समाधान गरी बजार चलायमान बनाउनु पर्ने बताएका छन्। सरकार र राष्ट्र बैंक दुवैले जनताका अपेक्षा आकांक्षा र संविधानले दिशा निर्देश गरे अनुसारका कानून र नियमावली भित्र बसेर काम गर्ने भएकाले एक अर्कालाई आरोपित गर्नु गलत भएको उनको भनाइ रहेको छ। उनले सरकार र राष्ट्र बैंक बीच रचनात्मक, सहयोगात्मक र आपसी समन्वयात्मक सम्बन्ध हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्र बैंक मौद्रिक नीति मार्फत सरकारको वित्तीय नीति कार्यान्वयन गर्ने निकाय भएकाले एक अर्कामा समन्वय नभई त्यसको असर मुलुकको समग्र अर्थतन्त्रमा पर्ने उल्लेख गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिमलाई ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएका छन्। गभर्नर अधिकारीले त्यत्रो लगानी गरेर बनाएको मेलम्ची खानेपानी आयोजना बाढीले सखा पारेको दृष्टान्त पेश गर्दै जलवायु परिवर्तनको जोखिमको ख्याल नगरी त्यसमा लगानी गरेको भए कस्तो अवस्था हुन्थ्यो भन्ने मनन गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूलाई सचेत गराएका छन्। उनले जलवायु परिवर्तन को असरलाई ख्याल गरेर लगानी गर्ने कुरामा नेपाल राष्ट्र बैंक र नेपाल सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। उनले बैंक तथा वित्तीय संस्थाले जलवायु परिवर्तनले ल्याउने जोखिमलाई ध्यानमा राखेर लगानी गरे मुलुकको आर्थिक विकास सबल ढंगले अघि बढाउन सकिने जिकिर गरेका छन्। गभर्नर अधिकारीले जोखिमको क्षेत्रमा लगानी नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र बैंकले निर्देशन दिने काम गरिरहेको पनि स्मरण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो पार्टी संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको बताएका छन्। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै कांग्रेसले संसद अवरुद्ध पारिरहेको बेला सांसद खतिवड़ाले भने कांग्रेस संसदलाई अवरुद्ध पार्ने पक्षमा नरहेको बताएका छन्। ढुवानी व्यवसायी महासंघ नेपालले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै सांसद खतिवड़ाले कानून निर्माण गर्ने थलो संसदलाई बन्धक बनाएर तर्साएर थर्काएर नराखी अघि बढाउनको लागि कांग्रेस र एमाले मिलेर अघि बढ्नु पर्ने अवस्था आएको बताएका छन्। उनले समानुपातिक प्रतिनिधित्वको व्यवस्था राष्ट्रिय सभामा गरेर प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्न सके मुलुकलाई स्थिर सरकार दिन सकिने भन्दै त्यसको लागि पनि कांग्रेस र एमाले मिलेर अघि बढ्नुको विकल्प नभएको उनको जिकिर रहेको छ। सांसद खतिवड़ाले देश निर्माण गर्ने मनसाय भए नेताहरूले पार्टी भन्दा माथि उठ्नु पर्ने बताएका छन्। संविधानमा केही कुरामा संशोधन गरौं, समानुपातिकलाई राष्ट्रिय सभामा लैजाउँ, प्रतिनिधि सभा पूर्ण प्रत्यक्ष बनाएर देश बनाउने कुरामा एक भएर हिँडे मात्रै स्थिर सरकार बन्न सक्छ, नभए स्थिर सरकार नबन्ने भयो। सधैँ टालाटुली बाटुली गरेर देशमा परिवर्तन ल्याउन सकिँदैन, खतिवड़ाको भनाइ रहेको छ।
नेकपा एमालेका प्रभावशाली नेता गोकुल बास्कोटाले केही दिनमै माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एक हुने सनसनीपूर्ण खुलासा गरेका छन्। बास्कोटाले नेकपा नाम भएका सबै पार्टी बिजुली गतिमा एक हुने देखिएको टिप्पणी गरेका छन्। बास्कोटा विभिन्न राजनीतिक विषयमा आफ्नो धारणा राखिरहने नेताभित्र पर्ने गर्छन्। नेकपा नाम भएका जति सबै पार्टी बिजुली गतिमा फेरि एक होलान् जस्तो देखियो र यो बोट बिरुवामा पालुवा पलाउने समय हो। केही दिनमै माओवादी र यस पनि एकीकृत हुन सक्ने प्रबल सम्भावना रहेको छ, उनले फेसबुकमा लेखेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताका निराशालाई चिर्दै सरकार अघि बढ्ने गरी साझा कार्यक्रम तयार गरिएको बताएका छन्। शनिबार पार्टीको रौतहट काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनको कार्यदलले शनिबार शीर्ष तहमा साझा न्यूनतम कार्यक्रमको प्रतिवेदन बुझाएको जानकारी दिएका छन्। उनले जनताको निराशालाई चिर्दै भरोसा गराउन सरकार अघि बढ्ने गरी कार्यक्रम तयार पारिएको जानकारी दिएका छन्। भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्ने विभिन्न स्रोत साधन परिचालन गरेर मुलुकलाई समृद्ध बनाउने विषयमा साझा न्यूनतम कार्यक्रममा उल्लेख रहेको नेपालले बताएका छन्। अहिले संविधान र मुलुकको विभिन्न उपलब्धिलाई समाप्त पार्ने काम भइरहेको भन्दै एकताबद्ध भएर यसको प्रतिकार गर्नुपर्ने बताएका छन्। अध्यक्ष नेपालले संविधानको पक्ष पोषण र गणतन्त्रको रक्षाको भूमिका खेल्न सक्ने कांग्रेसलाई अहिले नै शत्रु घोषणा गर्ने कुरा कुनै पनि हालतमा उचित नहुने जिकिर गरेका छन्। यसैगरी अध्यक्ष नेपालले भ्रष्टाचार मुक्त समाज निर्माणमा सबै एकजुट हुनुपर्ने बताएका छन्। उनले जनतामा नेता र दल प्रति नकारात्मक प्रभाव परिरहेकाले जनतामा आधारभूत समस्यालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। जनतामा पछिल्लो समय बढेको निराशालाई घटाउने र घटेको भरोसालाई बढाउनु पर्ने दायित्व हाम्रै हो। हामीले भरोसालाई चिर्दै नागरिकमा भरोसा जोगाउने संकल्प लिएर अगाडि बढेका छौं। उनले मुलुक समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेकाले यही मार्फत देशलाई समृद्ध बनाउनु पर्ने तर्क राखेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले नेपालमा लोकतन्त्र आए पनि चाल चलन गोर्खाली साम्राज्यवादको भएको टिप्पणी गरेका छन्। शहीद केशव कोइराला स्मृति प्रतिष्ठान मैटानी नगरपालिकाको संयुक्त आयोजनामा आयोजित कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उनले भने केही भन्नु पूर्व म निवेदन गर्न चाहन्छु। महोत्तरीको जिल्लाको हाम्रै क्षेत्रका सांसदहरू पनि हामीसँगै आएका थिए। अहिले मैले यहाँ देखिन सम्माननीय राष्ट्रपतिजी, यो तपाईको कार्यक्रम होइन, यो त यहाँका मेयरको कार्यक्रम हो। उहाँकै निमन्त्रणामा म पनि आएको हुँ। अहिले पनि मलाई थाहा थिएन कि यस तरिकाको अपमान हाम्रा सांसदहरूको हुन्छ जो तपाईसँगै तपाईको स्वागतका लागि आएका थिए। उहाँहरूलाई औपचारिकताको रूपमा नाम समेत बोलाइएन। उनले गोली हानेर जनता मार्ने र शान्ति सुशासन कायम राख्ने भन्ने कुरा गलत भएको भन्दै कुनै पनि बेला विद्रोह हुन सक्ने चेतावनी दिएका छन्। उनले लोकतन्त्र सर्वोपरि भनेकै जनता रहेको जिकिर गरेका छन्। राष्ट्रिय मुक्ति अभियानका संयोजक राजेन्द्र महतोले अब देशभरका पहिचानवादी एक भएर एकात्मक राज्य सत्तालाई अन्त्य गर्नुपर्ने दिन आएको बताएका छन्। महतोले नेपालमा पहिचानवादी एक भएर उभिन नसक्दा एकल राज्यको सञ्चालकलाई सहज वातावरण निर्माण भएको बताएका छन्। उनले देशमा शासन र संविधान आफ्नो हित कुर्सीको लागि सीमित भएको आरोप समेत लगाएका छन्। महतोले शासन र संविधान जनताको लागि र नेपाल सबै नेपालीको लागि बनाउन बहुल राष्ट्रिय राज्य स्थापना बाहेक अरू कुनै उपाय नरहेको दाबी गरेका छन्। बहुल राष्ट्रिय राज्य स्थापनाको लागि राष्ट्रिय मुक्ति क्रान्ति आवश्यक रहेको उनको जिकिर रहेको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले आफू सरकार प्रति आशावादी रहेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नयाँ मन्त्रीहरूले पुरानो फाइल खोल्ने भन्ने कुरा उल्लेख गर्दै आफू सकारात्मक भएको बताएका छन्। नयाँ मन्त्रीज्यूहरूले सबै पुराना फाइल खोल्दै हुनुहुन्छ रे, टाइम कम छ, हिसाब किताब गरेर गोची भरेर निस्किनु पर्ने छ रे, बालेनले लेखेका छन्। सरकार जति दिन टिक छ, स्वास्थ्य मन्त्रालयमा भएको एउटा भाइ डाक्टर साहबको कुरा मैले सुनेको कुरा गलत होस्, म आशावादी छु सरकार प्रति बालेन शाहको भनाइ रहेको छ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले पुरानो पुस्ताले लिएको जिम्मेवारीलाई अब नयाँ पुस्ताले काँध थाप्ने आँट गर्नुपर्ने बताएकी छिन्। शनिबार काठमाडौँको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले पुरानो पुस्ताले पनि नयाँ पुस्तालाई सम्मान र प्रोत्साहन दिनुपर्ने बताइन्। उनले आज राम्रो हुने बित्तिकै विगतलाई नबिर्सन आग्रह गरेकी हुन्। देशको राजनीति र विकासमा नयाँ पुस्ता आउन जरुरी भएको भन्दै राजनीतिमा आउने पुस्ताले पुरानालाई उत्तिकै सम्मान दिनुपर्ने उनको भनाइ रहेको छ। आज राम्रो गर्ने बित्तिकै हिजोलाई बिर्सनु हुँदैन, हिजोको सम्मान गर्नुपर्छ। सँगै हिजोलाई सम्मान गर्ने क्रममा हिजोले पनि आजलाई सम्मान र प्रोत्साहन दिनुपर्छ। यो महसुस गरेपछि हामीले सम्पदा र संस्कृतिको क्षेत्रमा मात्र नभई हरेक क्षेत्रमा काम गर्न सक्छौं। अग्रजहरूले नयाँ पुस्ताको सम्मान गर्नुपर्छ। नयाँ पुस्ताको नयाँ तरिका हुन्छ। पुरानो पुस्ताले लिएको जिम्मेवारीलाई अब नयाँ काँधले बोक्ने आँट पनि चाहिन्छ। हामीसँग यति धेरै लिपिहरू छन् जुन अब मर्दै गएका छन्। त्यसलाई बिउताउने हो भने हरेक स्थानीय सरकारको भूमिका रहेको हुन्छ। आफ्ना भूमिका महसुस गर्न सक्नुपर्छ, सुनिता डङ्गोलको भनाइ रहेको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलाडीको नाममा प्रशिक्षकहरूले मानव तस्करी गरेको सूचना पाएको बताएका छन्। उनले यस्तो गतिविधि अब कारबाहीको दायरामा आउने बताएका छन्। शनिबार त्रिपुरेश्वरमा राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप उद्घाटन गर्दै मन्त्री श्रेष्ठले खेलको लागि भनेर 20-22 लाख रुपियाँ लिएर अन्य मानिसहरूलाई विदेश पठाएको आफूले थाहा पाएको बताएका छन्। खेलाडीको नाममा मानव तस्कर गरिरहेका कोचहरू अब कारबाहीको दायरामा आउँछन्। केही जानकारी संकलन पनि गरेको छु। खेलाडी पठाउने भन्ने तर 20-22 लाख रुपियाँ लिएर मान्छे पठाउने प्रारम्भिक जानकारी आएको छ। तिनीहरू कारबाहीमा आउने छन्। खेलाडीहरूलाई ललितपुरको पुल्चोक स्थित मन्त्री निवास आवासको रूपमा प्रयोग गर्न दिने विषयमा छलफल भएको पनि जानकारी दिएका छन्। मन्त्री परिषद र उच्च राजनेताबाट ग्रीन सिग्नल दिएमा अहिलेको मन्त्री क्वार्टर आवासीय ट्रेनिङ सेन्टर हुने प्रबल सम्भावना रहेको छ, उनको भनाइ रहेको छ। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने अन्तिम चरणमा पुगेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। उनले आज एक भव्य कार्यक्रम गरेर पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने जानकारी दिएका छन्। दाहाल प्रचण्ड हिजै पोखरा आइसकेका छन्। उनले पर्यटकीय राजधानी घोषणा कार्यक्रमको अवसरमा वसुन्धरा पार्कबाट विभिन्न झाँकी सहितको र्याली निकालिने र बाराही घाटमा औपचारिक घोषणा सभा हुने जानकारी दिएका छन्। पर्यटन क्षेत्रको विकासले पोखरा र गण्डकी प्रदेशकै अर्थतन्त्रमा सहयोग पुग्ने अपेक्षा राखिएको छ। मेयर आचार्यले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाको साथमा पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न लागि जानकारी दिएका छन्। नेपाल राष्ट्र बैंकले नेपालमा कार्यरत भारतीय नागरिकहरूले दैनिक 15,000 भारतीय रुपियाँ भारू भारत पठाउन सक्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले एकीकृत परिपत्र 2080 को संशोधन मार्फत यस्तो व्यवस्था गरेको छ। यो सँगै वाणिज्य बैंक तथा राष्ट्रिय स्तरको विकास बैंकको खाताबाट नेशनल पेमेन्ट स्विच प्रयोग गरी भारतीय बैंक खातामा भुक्तानी गर्न सकिनेछ। यो कारोबार विद्युतीय माध्यमबाट पनि गर्न सकिन्छ। यसरी दैनिक 15,000 भारतीय रुपियाँ र प्रति महिना 1 लाख भारतीय रुपियाँ मात्रै पठाउन मिल्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनीबाट 1250 जना अल्पकालीन भिक्षुहरूको धम्म यात्रा सुरु भएको छ। उनीहरूले मायादेवी मन्दिरबाट धम्म यात्रा सुरु गरेका हुन्। यात्रा 2 दिनपछि पूरा हुने बताइएको छ। लुम्बिनीबाट सुरु भएको धम्म यात्रा हिजो भैरवा र आज नवलपरासीको रामग्राम पुग्नेछ। लुम्बिनीमा बुद्ध शिक्षालाई प्रवर्धन गर्ने उद्देश्य अनुरूप धम्म यात्राले समुदाय तहसम्म बौद्ध शिक्षालाई अघि बढाउन सहयोग पुग्ने कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराईको भनाइ रहेको छ। लुम्बिनीमा गएको फागुन 16 गतेदेखि 1250 जनालाई कुलपुत्र अथवा अल्पकालीन भिक्षु गराइएको हो। भिक्षुहरूको जीवनमा धम्म यात्रालाई महत्वपूर्ण मानिने सदस्य सचिव सानु राजा साक्यले जानकारी दिएका छन्। यो कार्यक्रम यही चैत 8 गते समापन हुने बताइएको छ। गत
कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले क्षति भएको रुकुम पश्चिममा अस्थायी आवास निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भूकम्प गएको 5 महिनामा जिल्लाभरि 29,764 वटा अस्थायी आवास निर्माण सम्पन्न भएको सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले जानकारी दिएका छन्। 2192 वटा अस्थायी आवास निर्माणको चरणमा रहेका छन्। अहिलेसम्म जिल्ला विपद व्यवस्थापन कोषबाट 31,300 जना लाभग्राहीले 25,000 का दरले 78 करोड 25 लाख रुपियाँ रकम पाएका छन्। स्थानीय विपद कोषबाट भने 30,841 जना लाभग्राहीले 25,000 का दरले 77 करोड 10 लाख 25 हजार रुपियाँ प्राप्त गरेका छन्। अब जिल्लामा पहिचान भएका 359 जना लाभग्राहीले अस्थायी आवास निर्माण गर्न पहिलो किस्त पाउन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जानकारी दिएको छ। मनी ट्रान्सफर सञ्चालक नितेश शाहमाथि गोली प्रहार गर्ने 3 जना भारतीय नागरिकलाई प्रहरीले शनिबार सार्वजनिक गरेको छ। भारतको बिहार पूर्वी चम्पारण जिल्ला मोतीहारी थाना चिरैया दिपई गाउँ बस्ने 19 वर्षीय मुनिप कुमार यादव, सोही ठाउँका 18 वर्षीय राजकुमार पासवान र 20 वर्षीय चन्द्रभान सिंह भनिने चुनु कुमार सिंह रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जानकारी दिएको छ। उनीहरूले शुक्रबार दिउँसो परोहा नगरपालिका 9 स्थित वीरेन्द्र शाहका 26 वर्षीय छोरा नितेश शाहमाथि गोली प्रहार गरेका थिए। शिवमणि ट्रान्सफर कार्यालयमा कारोबार गरिरहेको अवस्थामा बिआर 06 CL 9796 नम्बरको भारतीय मोटरसाइकलमा आएका उनीहरूले शाहमाथि गोली प्रहार गरेका थिए। गोली प्रहार गरी भाग्दै गरेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। उनीहरूको साथबाट एक थान कटुवा पिस्तोल, त्यसमा प्रयोग हुने 8 mm को गोली एक थान, 7.62 mm को अर्ध स्वचालित पिस्तोल एक थान, त्यसैको म्यागजिन एक थान र 5 राउन्ड गोली बरामद भएको छ। उनीहरूमाथि ज्यान मार्ने उद्योग, हात हतियार, खर खजना र चोरी तथा डाका सम्बन्धी कसुर अन्तर्गतको मुद्दा दर्ता गरी थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक एलिजा गिरीले जानकारी दिएका हुन्। गोली लागि घाइते भएका शाहलाई प्रादेशिक अस्पताल गौरमा प्राथमिक उपचार गरी थप उपचारको लागि वीरगञ्ज पठाइएको थियो। उनको आँखामा समस्या आएपछि हिजो शनिबार तिलगंगा आँखा अस्पताल काठमाडौँमा रेफर गरिएको प्रहरीले जानकारी दिएको छ। अभिनेता दयाहाङ राई र मिरुना मगरको अभिनय रहेको रङ्गेलीको भारत प्रदर्शन तय भएको छ। यो फिल्मलाई एन मुभिज र जनता सिनेमाले भारत वितरण गर्न लागेका छन्। यी दुई वितरण कम्पनीले 80 मुलुकमा पनि फिल्म वितरण गर्दै आएको जनाइएको छ। कार्यकारी निर्माता जितेन्द्र हतिवडाका अनुसार रङ्गेली भारतका 100 पर्दामा रिलिज हुनेछ। भारतको प्रदर्शन मिति केही दिनमा घोषणा गर्ने तयारी गरिएको छ। हिन्दी डबिङको काम मुम्बईमा भइरहेको छ। फिल्म अमेरिकामा रिलिज भइसकेको छ। क्यानाडा, जापान, दक्षिण कोरिया, मलेसिया, दुबई, कतार, बहराइन, साउदी अरब र ओमानमा पनि फिल्म प्रदर्शनको तयारी रहेको जनाइएको छ। मोरङको रङ्गेली नगरपालिका 3 बाबु साहेब टोलमा आगलागी हुँदा सन्थाल बस्ती नै सखाप भएको छ। शनिबार भएको आगलागीबाट टोलका 22 घर जलेर पूर्णतः नष्ट भएको इलाका प्रहरी कार्यालय रङ्गेलीले जानकारी दिएको छ। प्रहरीका अनुसार फुस बाँसबाट निर्मित भएका घर जलेर नष्ट भएका छन्। आगलागी नियन्त्रण गर्न विराटनगर, रङ्गेली, बेलबारी र सुन्दर हरैचाबाट बारुण यन्त्र परिचालन गरिएको थियो। बाक्लो बस्ती भएकाले आगो चाँडै फैलिएर क्षति भएको रङ्गेली नगरपालिका मेयर दिलीप बगडियाले जानकारी दिएका छन्। आगलागी पीडितलाई खाना र अस्थायी बसोबासको लागि प्रयास गरिएको उनले जानकारी दिएका छन्। अर्को दुखद खबर, गत चैत 1 गते उदयपुरको बेलका नगरपालिका 7 महिनेमा बोलेरो दुर्घटनामा परि मृत्यु भएका 8 जना मध्ये 7 जना भोजपुर हतुवा गढीकै रहेका थिए। दुर्घटनापछि ठूलो शोक परेको भन्दै पालिकाले एक दिन शोक नै मनाउँदै सार्वजनिक बिदा दिएको थियो। तर त्यसको 3 दिनपछि हतुवा गढीमै पुनः 3 जना बालबालिकाको आगलागीमा परि दुखद मृत्यु भएको छ। हतुवा गढी 7 पिप्लेमा हिजो शनिबार भएको आगलागीमा परि 5 वर्षका प्रनिश कार्की, 7 वर्षकी बालिका दीप शिखा कार्की र 3 वर्षका बालक दिउनिस कार्की रहेको प्रहरीले जानकारी दिएको छ। आगलागीको कारणबारे अनुसन्धान भइरहेको छ। 5 वर्षीय बालक प्रनिश कार्की केदार कार्कीका छोरा हुन् भने केदारका भाइ उमेश कार्कीकी छोरी दीप शिखा र दिउनिस रहेको प्रहरीले जानकारी दिएको छ। बालबालिका खेलिरहेको ठाउँमा अचानक आगलागी हुँदा उनीहरूको मृत्यु भएको जानकारीमा आएको भोजपुरका प्रहरी प्रमुख डीएसपी सुदीप राज पाठकले जानकारी दिएका छन्। हतुवा गढीमा एकपछि अर्को
भएको दुर्घटनाको खबरले मर्माहत बनाएको प्रहरी प्रमुख पाठकको भनाई रहेको छ। 3 दिन अगाडि दुर्घटनामा परि त्यत्रो मानिसको मृत्यु भयो, अहिले फेरि आगलागीमा परि 3 जना बालबालिकाको दुःखद मृत्यु भएको छ। तनावको अवस्था रहेको छ, मानिसहरू सबै शोकमा रहेका छन्, उनको भनाई रहेको छ। तारेभिरमा मृत अवस्थामा भेटिएकी सुषमा लामाको हत्या आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोकर्णेश्वर नगरपालिका 3 का 21 वर्षीय रूपेन्द्र लामा रहेका छन्। 12 कक्षामा अध्ययनरत 18 वर्षीय सुषमा लामालाई हत्या गरेर गाडेको अवस्थामा फागुन 25 गते प्रहरीले शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरबाट शव उत्खनन गरेको थियो। आरोपी लामालाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। भद्रपुर स्थित प्रादेशिक अस्पतालका चिकित्सकले एक बिरामीको सानो आन्द्रा भित्रबाट माछाको काँडा शल्यक्रिया गरी निकालेका छन्। अस्पतालका निमित्त वरिष्ठ सर्जन डाक्टर रामबाबु खड्का र सर्जन डाक्टर विनेश झा सहितको टोलीले हिजो शनिबार बिर्तामोडका 40 वर्षीय विष्णु सहनीको सानो आन्द्रा भित्रबाट माछाको करिब 4 सेन्टिमिटरको काँडा शल्यक्रिया गरी निकालिएको हो। सहनी बिहिबार घरमा माछा पकाएर खाएका थिए। शुक्रबार बिहान तल्लो पेट दुख्यो भन्दै प्रादेशिक अस्पताल उपचार गराउन पुगेका थिए। सुरुमा चिकित्सकले एपेन्डिक्सको दुखाइ भनेर आशंका गरिएको थियो। एपेन्डिक्सको शल्यक्रिया गर्ने क्रममा पित्त देखियो, कतै बिरामीको आन्द्रा फुट्यो कि भनेर शंका लाग्यो। डाक्टर विनेश झाको भनाइ रहेको छ, आन्द्रामा सानो मासु पलाएको रहेछ, त्यो सानो आन्द्रामा देखियो र त्यसमा पुवाल पनि परेको रहेछ। आन्द्रामा कसरी पुवाल पर्यो भनेर पानीले सफा गरेर हेर्दा भित्र माछाको एउटा काँडा भेटिएको हो। काँडा निकालेपछि बिरामीको दुखाइ कम भएको र उनलाई अस्पतालमै राखेर उपचार गरिरहेको जानकारी प्राप्त भएको छ। 40 लाख बोकेर हिँडेका 4 जना पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले हुन्डी कारोबारीको आरोपमा पक्राउ गरेको हो। नेपाल राष्ट्र बैंकबाट जारी भएको निर्देशन विपरीत हुन्डी मार्फत वित्तीय कारोबार गर्ने गरेको सूचनाको आधारमा उनीहरू पक्राउ परेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। काठमाडौँको चाबा हिलमा कुमार कामी, अस्कर जोशी, दिपेश भन्ने डोन साई र कल्पना मगरलाई फेला पारी निजहरूको शरीर खानतलासी गर्दा जोशीले बोकेको झोलाभित्र 20 लाख र कुमार कामीले बोकेको झोलाभित्र 20 लाख गरी 40 लाख रुपियाँ फेला परेको कार्यालयले जानकारी दिएको छ। प्रहरीले सो रकम नेपाल राष्ट्र बैंकबाट जारी भएको निर्देशन विपरीत हुन्डी मार्फत वित्तीय कारोबार गर्ने उद्देश्यले बोकेर हिँडेको दाबी गरेको छ। भारतबाट भन्सार छलेर नेपाल भित्राइएको अन्दाजी 1 लाख मूल्य बराबरको सुर्ती प्रहरीले बरामद गरेको छ। वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा हिजो शनिबार भद्रपुर 4 स्थित मेची नदी किनारबाट सो मूल्य बराबरको सुर्ती बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। 103/7 सीमा पिलर छेउबाट तस्करहरूले टाउकोमा हालेर भित्राइरहेको अवस्थामा प्रहरीले 14 बोरा सुर्ती बरामद गरेको हो। प्रहरीलाई देख्न साथ तस्करहरू सुर्तीका बोरा छोडेर भारततर्फ भागेका हुन्। बरामद गरिएको सुर्ती भद्रपुर भन्सार कार्यालय बुझाउने तयारी भइरहेको प्रहरीले जानकारी दिएको छ। कैलालीको चिसापानी स्थित कर्णाली पुलमा गुडिरहेको ट्रकमाथि आगलागी भएको 1 हप्ता नबित्दै सोही प्रकृतिको घटना भएको छ। हिजो शनिबार दिउँसो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दगोरिया गाउँपालिका 4 मुडामा वीरगञ्जबाट लाइटर, खुर्सानी र बच्चाको डाइपर बोकेर धनगढी तर्फ आइरहेको ट्रकमा आगलागी भएको छ। क्षतिको विवरण संकलन भइरहेको प्रहरीले जानकारी दिएको छ। यसअघि सोमबार पनि कर्णाली पुलमाथि गुडिरहेको अवस्थामा 81 ट्रकमा आगो लागेको थियो। उक्त आगोले पुलमा समेत क्षति पुर्याएपछि सवारी साधन आवागमन बन्द गरेर मर्मत सम्हारको काम भइरहेको पनि जानकारी प्राप्त भएको छ। ललितपुर महानगरपालिका 28 हरिसिद्धि कर्मनाशा खोला स्थित खोलामा माछा मार्ने क्रममा 1 जनाको करेन्ट लागेर मृत्यु भएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका सल्यान कपुरकोट गाउँपालिका 4 घर भएका 46 वर्षीय चन्द्रबहादुर एरीको पाटन अस्पतालमा उपचारकै क्रममा ज्यान गएको छ। उता म्याग्दीको रघुगंगा गाउँपालिका 4 चिमखोला स्थित नुवाकोट घर भएका 31 वर्षीय भीमबहादुर मगरको करेन्ट लागेर मृत्यु भएको छ। हाइड्रो पावरको सुरुङभित्र विद्युत सम्बन्धी काम गर्ने क्रममा करेन्ट
लागेर गम्भीर घाइते भएका उनको बेनी अस्पताल म्याग्दीमा उपचारकै क्रममा ज्यान गएको हो। यस्तै सुर्खेतको गुरुबाकोट नगरपालिका 14 बस्ने 36 वर्षीय धनराज सलामीको करेन्ट लागेर हिजो शनिबार मृत्यु भएको छ। आफ्नै सहोदर दाई रेशम सलामीको घरको ढलान गर्ने क्रममा ढलानमा प्रयोग हुने भाइब्रेट मेसिनबाट करेन्ट लागेर गम्भीर घाइते भएका उनको अस्पतालमा उपचारकै क्रममा ज्यान गएको बताइएको छ। तीनैवटा घटना सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सरकारले नेपाल भारत सीमा क्षेत्रको 12 तर्फ रहेका सीमा स्तम्भहरूको मर्मत सम्हार तथा रङ रोगन गरेर चिटिक्क पारेको छ। सरकारले सशस्त्र प्रहरी बल नेपाल बीओपी मार्फत 12 मा रहेका 668 वटा पिल्लर मध्ये 112 वटा पिल्लरको मर्मत सम्हार तथा रङ रोगनको काम केही दिन अघि सम्पन्न भएको छ। 12 को भारतसँग सीमा जोडिएको 60 किलोमिटर भूभागमा रहेका सीमा स्तम्भहरू मध्ये जोर नम्बर भारतले र बिजोर नम्बरका पिल्लरहरू नेपाल सरकारले हेर्ने व्यवस्था रहेको छ। केही सीमा स्तम्भहरू पूर्ण रूपमा क्षति भएकाले दुई देशका सीमा सुरक्षा प्रमुखहरूको बैठकबाट निर्णय गरिने प्रहरी बल नेपाल बीओपीले जानकारी दिएको छ। यसअघि संकटमा रहेको बोइङको अर्को जहाज उडानमै रहँदा एउटा बाहिरी हिस्सा उक्किएको छ। युनाइटेड एयरलाइन्सको 737-800 विमानमा यस्तो घटना भएको हो। सो विमान शुक्रबार अमेरिकाको मेडफोर्ड विमानस्थलमा अवतरण गरेको थियो। विमानमा 139 यात्रु र 6 जना चालक दलका सदस्य रहेका थिए, तर विमान अवतरण पछि निरीक्षण गर्दा त्यसको एउटा हिस्सा हराएको पाइएको थियो। सो हिस्सा खोज्न केही बेर विमानस्थलमा उडान रोकिएको थियो। सो विमान 1998 मा बनेको बताइएको छ। पछिल्लो समय बोइङ निरन्तर यस्तो समस्याबाट गुज्रिरहेको छ। जनवरी यता अनेक पटक विमानको हिस्सा फुटेर निस्कने र सन्तुलन गुम्ने घटना भएका छन्। भारतको लोकसभा चुनावको मिति घोषणा भएको छ। केन्द्रीय चुनाव आयोगले 18औं लोकसभाको चुनाव 19 अप्रिलदेखि 1 जुनसम्म गर्ने घोषणा गरेको छ। आयोगका अनुसार पहिलो चरणमा 19 अप्रिलमा 21 राज्यका 102 सिटको लागि चुनाव हुनेछ। त्यस्तै दोस्रो चरणमा 26 अप्रिलमा 13 राज्यका लागि 89 सिटको लागि निर्वाचन हुँदैछ। तेस्रो चरणमा 7 मेमा 12 राज्यका लागि 94 सिटको लागि निर्वाचन हुनेछ। केन्द्रीय निर्वाचन आयोगका अनुसार लोकसभा निर्वाचनमा 96 करोड 8 लाख भोटर रहेका छन्, जसमा 47 करोड 1 लाख महिला र 59 करोड 7 लाख पुरुष रहेका छन्। यी मध्ये 1 करोड 89 जनाले पहिलो पटक मतदान गर्नेछन्। आयोगका अनुसार करिब 20 करोड मतदाता युवा रहेका छन्, जसको उमेर 20 देखि 29 को बीचमा रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।